स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरलाई तिरस्कार गरेर के आशा गर्न सकिन्छ? उहाँलाई तिरस्कार गर्नु चाहिँ आफैमा अभिशाप निम्त्याउनु हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हिब्रू 11 छ, जीवन दिने परमेश्वरलाई तिरस्कार गरेर इजरायलीहरूले झन्डै आफ्नो ज्यान गुमाएका थिए, तर मोसा जस्तो नम्र र निस्वार्थी अगुवाको हस्तक्षेपले मात्र तिनीहरू बाँचे। बाँच्न त तिनीहरू मोसाको अन्तर्विन्तीको कारण बाँचे, तर अब तिनीहरू बाँच्नुको के अर्थ रह्यो र? जुन उद्देश्यले तिनीहरू मिश्रबाट निस्केका थिए त्यो अब अधुरो नै रहने भयो। तिनीहरूले प्रतिज्ञाको देश कहिल्यै देख्न नपाउने भए। परमेश्वरले हामीलाई स्वर्ग देश दिने प्रतिज्ञा गर्नुभएको छ। येशूले भन्नुभयो, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिए र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? योहन्ना 14:2। यदि हामी प्रभु येशूको यो प्रतिज्ञालाई अस्वीकार गर्छौँ र उहाँलाई नै तिरस्कार गर्छौँ भने त हामीले प्रतिज्ञाको त्यो देश कसरी देख्न सकौँला? तर यदि हामी हाम्रो कमजोरीलाई स्वीकार गरेर परमेश्वरको चरणमा जान्छौँ भने त परमप्रभु रिस गर्नमा धैर्यवान अनि करुणामय, अधर्म र अपराध क्षमा गर्ने हुनुहुन्छ। त्यसकारण आज हामी इजरायलीहरूको गल्तीलाई नदोहोऱ्याउँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँका प्रतिज्ञाहरूमा विश्वास गर्न र तपाईँको बाटो हेर्न हामीलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।